यो टिकटक बनाउँदा पनि है यो सुड्डीहरू के भन्नेले भनिरह बालै छैन भन्नेले भनिरहनु म मुखै थुन्न सक्दिनँ मलाई आउने कला हो मतलबै छैन सोचे चाहिँ हुन्न रहेछ जिन्दगी जिन्दगी बनाएर हेरौँ भनेर मेरो एप्स खोल्दै टिकटक हो भने अनि त्यहाँदेखि सुरु भएको अनि इच्छा जाग्यो मनपर्ने गीतमा घुमिहाल्ने घुम्छु कहिले त 16-17 पटकै घुम्छु दिनमा यस्तो मोटो थिएँ म यो म्याक्सिर यत्रो हुन्थ्यो टाइट हुन्थ्यो अहिले त दुप्लाइसकेको घुमेरै हेलो अनि डन्डीपुरले आँखातिर गोप्दिने हो कि कसैको तैँले हानी लाग्ने गरेर हानी भनेर कोहीले त अब साथीसाथीमा जुतिन्थ्यो नि जुत्नुहुन्थ्यो तपाईँ पनि गोद्दिने म मान्छे सानो भयो भने साथीलाई पनि ए गोद्नै हुन्थ्यो गोद्दिन्थेँ म त अनि मोक्तानको छोरी होइन हजुर खोइ त्यतिखेर मलाई लभ म्यारेज भनेको थाहा छैन लभ के हो म्यारेज भनेको के हो अब अहिले आएर चाहिँ थाहा भयो है लभ भनेको त माया रहेछ म्यारेज भनेको चाहिँ बिहे रहेछ 12-14 वर्षको मान्छे लभ भनेको के हो गफ भनेको के हो गरेको म मान्छेको अगाडि म त यस्तो लाउरे बिते चाउरे माया जस्तो गर्दिनँ म हँसिलोलाई हँसिलो फुर्तिलोलाई फुर्तिलो गम्भीरलाई जोसिलोलाई जोसिलो हुन्छु म फेरि रेली आदरणीय दर्शकबिन अहिले हामीसँग एकजना आन्टी हुनुहुन्छ जसले चाहिँ टिकटकमा निकै राम्रो भ्युअर पाउनु भएको छ एकदमै उहाँ चाहिँ अलिकता एजले चाहिँ अलिकता बुढी भए पनि उहाँले चाहिँ एक्टिङमा चाहिँ सबै दर्शकको मन जित्नु भएको छ र विशेष गरी टिकटकमा लगभग उहाँले 7 लाखको हारिमा चाहिँ लाइक पाइसक्नु भएको छ भने उहाँको हरेक जसो चाहिँ टिकटक भिडियो चाहिँ दर्शकमाझ पुग्नासाथ सबै ठाउँमा सेयर भइरहेको छ र उहाँको आज टिकटक साथै उहाँको चाहिँ विशेष गरेर लाइफस्टाइल कस्तो छ त र कसरी चाहिँ उहाँ टिकटकमा लाग्नुभयो विशेष गरी पछिल्लो अवस्थामा युवा पङ्क्ति चाहिँ टिकटकमा लागिरहँदा उहाँ जस्तो व्यक्तिले पनि टिकटकलाई चाहिँ पछ्याइरहनु भएको छ हामी यिनै विविध विषयमा साथै उहाँसँग एकदमै रमाइलो विशेष कुराकानी गर्दैछौँ आन्टी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर कसरी पाउनु भयो यसरी यो टिकटकमा चाहिँ यति धेरै भ्यू छ खै दर्शकहरूकै हातमा हुनुहुन्छ होला सबै मैले त हालिदिने हो लाइक दिन नदिने उहाँहरूको हातमा हो दिनमा कतिवटा हाल्नुहुन्छ हजुरले हाल्छु कहिले त 15-16 पुग्छ कहिले 6-7 पुग्छ बाफ्रे 15-16 चाहिँ भिडियो हाल्नुहुन्छ एकै दिनमा मन परेको गीत त छोट्ने होइन हालिदिइहाल्छु हल्लिहाल्छु 15-16 कति घन्टा चाहिँ टिकटकमा बिताउनुहुन्छ होला तपाईँले दिनमा भयो त्यस्तै खै दिनमा बनाइन्छ राति पनि बनाइन्छ मन लागेको त अनि 11-12 अङ्कलले केही भन्नुहुन्न टिकटक गरिरहँदा अगाडि आएर यसो नाच्ने साच्ने यसो डिस्टर्ब गर्ने गराउनुहुन्छ नि उहाँले त गराउनुहुन्छ उहाँलाई चाहिँ किन चाहिँ पब्लिक नगर्नु भयो अहिलेसम्म चाहनुहुन्न चाहनुहुन्न सबैको मन एउटै आएन तपाईँले नचाहनु भयो कि कतै नै उहाँलाई नचाहेको दर्शकलाई किन देखाउनु म आफै देखिन्छु भन्नु लाग्नु भयो कि कतै त्यस्तो होइन उहाँले नचाहेको उहाँले पनि नचाहनु भयो कति वर्ष हुनुभयो अहिले तपाईँ
छयालिस सडचालिस भयो होला अहिले म छयालिस सडचालिस भर्खरै हुनुहुँदो रहेछ त भर्खरको त के भनौँ हामी भर्खरको त यहाँ भर्खरको नानीहरूलाई भर्खरको भन्न सुहाउँछ ए टिकटक बनाउँदा पनि ए यो सुडीहरू के भन्नेले भनिरह बालै छैन भन्नेले भनिरहनु म मुखै थुन्न सक्दिनँ मलाई आउने कला हो मतलबै छैन सोचे चाहिँ हुन्न रहेछ जिन्दगी जिन्दगी आफूले सोचेको जस्तो हुने भए त किन हुन्थ्यो यस्तो टिकटकमा लाग्नु भएको कति समय हुनुभयो अहिलेसम्म डेढ दुई हुन लाग्यो होला डेढ दुई अब यो माघ पकाउनुमा त दुई वर्ष पुग्छ लगभग दुई वर्ष टिकटक आएको पनि धेरै नै भएको छैन तर तपाईँ सुरुमै टिकटकमा चाहिँ कसरी एट्र्याक्ट हुनुभयो खास अरूले गरेको देखेँ अनि मैले यहाँ तल साथीको छोरीलाई नानी म पनि बनाएर हेरौँ भनेर मेरो एप्स खोल्दै टिकटक हो भने अनि त्यहाँदेखि सुरु भएको अनि इच्छा जाग्यो मनपर्ने गीतमा घुमिहाल्ने हो घुम्छु कहिले त सोह्र सत्र पटकै घुम्छु यस्तो मोटो थिएँ म यो म्याक्सिर यत्रो हुन्थ्यो टाइट हुन्थ्यो अहिले त दुप्लाइसक्यो घुमेरै घुमेरै आफूलाई चाहेको थाकिँदैन मनदेखि चाहेको हुन्छ थाकिँदैन अनि डान्स त गर्नुहुन्थ्यो पहिला नै गर्नुहुन्थेन हाँस्न र नै नाच्न चाहिँ तपाईँ पहिल्यैदेखि पहिल्यैदेखि इच्छुक हुनुहुन्थ्यो भनेपछि डान्सहरू चाहिँ गर्नुहुन्थ्यो अलिअलि नै गर्नुहुन्थेन गाउनुहुन्थ्यो गाउनु पनि हुन्थेन ए अनि जन्मघर चाहिँ कता तपाईँको हामी भक्तपुरमा भेटेका छौँ हजुर मेरो जन्मथलो चरीकोट दोलखा जिल्ला दोलखा नगरपालिका ए अनि कस्तो हुन्थ्यो त पहिला तपाईँहरूको उमेरमा रमाइलो भमाइलो कसरी बिताउनुहुन्थ्यो अलिकति दर्शकलाई सेयर गरिदिनु न केही इन्ट्रेस्टिङ हुन्छ कि उहाँहरूको लागि पहिला त के अब अहिलेको जस्तो बच्चाहरू मोबाइल खेलौँ खेल्छ गेम खेल्छ के गर्छ हामी त खुट्टी खेल्यो गट्टी खेल्यो डन्डी बियो खेल्यो कुती कुती खेल्यो अनि डन्डी बियोले आँखातिर गोप्दिने हो कि कसैको तैँले हानि लाग्ने गरेर हानि भनेर कोहीले त अब साथी साथीमा जुतिन्थ्यो नि जुत्नुहुन्थ्यो तपाईँ पनि गोद्दिन्थेँ म मान्छे सानो भयो भने साथीलाई पनि ए गोद्नै हुन्थ्यो गोद्दिन्थेँ म त अनि मुक्तानको छोरी होइन हजुर भनेपछि कडै हुनुहुन्थ्यो पहिल्यैदेखि पढाइ पै कडा त पहिल्यैदेखि कडा हो म तर मन चाहिँ कडा छैन है मेरो फेरि मन चाहिँ कडा छैन छैन कलाकार मनदेखि चाहिँ हुने गुण चाहिँ छ तपाईँमा होला अरू अरू अरूलाई पनि सिकाउनुहुन्छ टिकटक नै तपाईँलाई चाहिँ सिकाउनुहुन्छ कि अरूले पनि सिकाउनुहुन्न अब यो कन्टिन्यू टिकटक नेपालमा बन्द नभइसम्म गरिरहनुहुन्छ कि बन्द पनि गर्नुहुन्छ बन्द गर्नेले भने अब भारततिर कता कता हो भने अमेरिकातिर सबै बिहान भयो अरे होइन अनि एकचोटि इन्टरभ्यू फेसबुकतिर आएको थियो बन्द हुन्छ अरे कहिले कहिले त मन पनि मर्छ के गर बन्द गरिदियो भने मेरो भिडियो सिडियो सबै जान्छ के गराइ भयो जस्तो पनि लाग्छ मनैदेखि मरेर आउँछ मनै मनै खिन्न लाग्छ खिन्न हुन्छ होइन चलिन्जेल त म पनि हालौँ न भनेर नि फेरि घुमिहाल्छु युट्युबमा हाल्ने नि त त्यसो भने अब टिकटक बन्द भयो त्यही छ विचार कस्तो होला विचार चाहिँ छ विचार चाहिँ छ ए भने चाहिँ अप्सन चाहिँ सोचिसक्नु भएको रहेछ होइन भनेपछि मैले अस्ति पनि भनेको त्यो टिकटक बन्द भयो केही नि हुन्न युट्युब खोज्छु हालिदिन्छु के भयो त मसँग कला छ गङ्गा माया दोङ हजुर मोक्तान मोक्तान किन लुकाउनु भयो त यतापट्टि होइन दोङ भनेको त सधैँसम्म उसै परिचित भइसकेको मान्छे हो नि त म मोक्तान भनेर त परिचित भएको छैन नि मोक्तान भने चाहिँ परिचित हुनु भएको छैन अनि दोङ भने त यो फलानु भनेर त पुरै चर्चित छ नि त फलानुको वाइफ हो मेरो यो उसको हस्बेन्ड यो हो भने उसको सबैलाई थाहा छ नि त ए म यो हो भनेर म मेरो चाहिँ थाहा छैन नि त तर तपाईँले चिनाउनु भएको छैन अहिलेसम्म तपाईँ आफै मात्रै चिन्नु भएको छ होइन कसरी अब हाम्रो अङ्कललाई त चिनाउनु भएको छ नि अहिलेसम्म लालबहादुर दोङ भनेर उहाँ प्रख्यातै हुनुहुन्छ नि उहाँ प्रख्यातै हुनुहुन्छ संसदको दाइ संसदको नै दाइ हो अनि त ए भनेपछि त तपाईँ त संसदको चाहिँ परिवार हुनुहुन्छ हिसाबले जेठी भाउजू ए मेरो फ्यामिलीमा फेरि कोही पनि छैन मेरो माइतीपट्टि घरपट्टि दिदी बहिनी कोही पनि छैन म एउटा चाहिँ को हुनुहुन्छ अरे दिल्लीमान तामाङ दिल्लीमान तामाङ चाहिँ देवर देवर ए नानानिया हुनुहुन्छ अहिले अहिले नै हुनुहुन्छ हुन्छ ए घर परिवारमा को हुनुहुन्छ अरू चाहिँ तपाईँको
मेरो घर परिवारमा दुईटा नन्दा दुईटा देवर अनि ससुरा हामी जेठानी देउरानी परिवार थुप्रो छ मपट्टिकै छजना भइसक्यो सातजना नाता नातिनी पनि भइसक्यो होइन छोरापट्टिकै चारजना अनि बाउरा आमा बहिनी बुहारीहरूलाई पनि सिकाउनुहुन्छ कि घर भन्छु मान्दैन सबैको सोच र विचार एउटै हुँदैन घर भन्छु म फ्री दिन्छु म बुहारी भनेर यस्तो हस्तिर यताउता नै गर्नु पनि हुँदैन घर भन्छु मान्दैन बुहारीलाई अलिकति गाली गर्नुपर्छ अलिकति छोरी छोरीलाई फर्काएर बुहारी छोरीलाई कुटेर चाहिँ बुहारी थर्काउनु पर्छ भन्ने खालको उखान छ नि अहिले पछि त्यस्तो आउँदैन आउँदैन तपाईँको छोरा होस् या छोरी होस् या बुहारी होस् मेरो एउटै भाषा हो एउटै बोली हो एउटै व्यवहार हो आई डोन्ट नो मलाई त्यस्तो पक्षपात गर्ने नजानुस् भनेपछि पक्षपाती छैन छोरा बुहारी भनेको बुहारी छोरा सबै आफ्नै छोरछोरी जस्तो बुहारीले गल्ती गरे बुहारीलाई कराउने हो छोराले बुहारीले नचाहेको काम गरेछ भने तँ बढी नकरा हो कि तैँले गरेको छ गल्ती उसले भन्नु पाउँदैन त्यो हो मेरो भावना भनेपछि तपाईँ चाहिँ विशेष गरी यो गीतहरू चाहिँ कस्तो खालको गीतहरूमा बढी गर्नुहुन्छ टिकटक जस्तो आयो त्यस्तैमा तयारी जस्तो आयो त्यस्तोमा यो नराम्रो यो नराम्रो भन्नु मिल्दैन नि त फेरि बुढी त के भनेको यस्तो हाम्रो गीतलाई चाहिँ नराम्ररी भन्दैला खल्लो हुन्छ नि सबैमा तयारी छु दुई वर्षमा तपाईँले 7 लाखको हारिमा चाहिँ लाइक पाइक छ भएको छ हजुर होइन भनेपछि अलिकति परिवारतिर पनि जोड्छु अङ्कलसँग चाहिँ कसरी भेटघाट भयो तपाईँहरूको अङ्कलसँग भेटघाट त खै उहाँलाई नै सोध्नु पर्ला अब उहाँ त बोल्नै चाहनुहुन्न अब तपाईँले भनिदिनु पऱ्यो नि अब अङ्कलसँग खासै हामी काठमाडौँ बसिन्थ्यो लभ म्यारिज हो कि माघी विवाह हो लभ म्यारिज पनि खै त्यतिखेर मलाई लभ म्यारिज भनेको थाहा छैन लभ के हो म्यारिज भनेको के हो अब अहिले आएर चाहिँ थाहा भयो है लभ भनेको त माया रहेछ म्यारिज भनेको चाहिँ बिहे रहेछ 12-14 वर्षको मान्छे लभ भनेको के हो गफ भनेको के हो हामी चाहिँ बिचमा यस्तो पऱ्यो उहाँलाई पनि मैले भेटेको छैन मैले पनि उहाँलाई भेटेको छैन बिचमा अलिकति के भन्छ त्यसलाई फकाइदिनेलाई ए कलिया कलिया कलियाले चाहिँ त 15 वर्षमा चाहिँ झ्याइ पारिदिनुभयो होइन त 15 वर्षमा अनुहारै नदेखे चाहिँ तपाईँ राजी हुनुभयो नै हेर्न आउनुभयो नि एक दिन दुई दिन त तपाईँले हेर्नुभयो कि उहाँले चाहिँ हेर्न आएको म त कहाँ जाने हेर्नु तपाईँ चाहिँ कलियाले र नि बाउआमाले भन्नुभयो तपाईँ चाहिँ राजी हुनुभयो बाउआमा नै बाउआमा हुनुहुन्थेन छैन मेरो बाउआमा छैन पहिला पनि हुनुहुन्थेन छैन विवाह गर्ने बेलासम्म चाहिँ नै नै थिएन म जन्माउने बेलामा मेरो आमा बित्नुभयो गङ्गा र जमुना हो हजुर अनि म जन्माउने बेलामा मेरो आमाले मलाई लिनु भएन ए अनि भनेपछि बहिनी त हुनुहुन्छ होइन नै बहिनी पनि हुनुहुन्छ सबैभन्दा कान्छी म एउटा बहिनी पनि मम्मीसँग जानुभयो अरे दुःख सानोमै त्यस्तो भएर रहेछ होइन हजुर तर पहिलाको कुराहरू चाहिँ नजोडौँ ल आमादेखिको बाउतिर चाहिँ नलैजाउँ ल दुःख लाग्छ है रिल्याक्स कुरा गरौँ नराम्रो नराम्रो दिदी नराम्रो हामी यता ठाउँमा कुराकानी गर्छौँ घर परिवारको कुराकानी भन्दा पनि सबैको विगत हुन्छ होइन विगतमा भिन्न खालका कुराहरू हुन्छ नि हिजोको कुराहरू त्यसलाई हामी सम्झिँदैनौँ र अनि यता अङ्कलसँग आइसकेपछि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो खास पछि चाहिँ पहिला पछि विवाह गरिसकेपछि के काम गर्नुभयो मैले मैले पहिला गलैँचो बुन्थेँ अनि गलैँचो बुनेर अनि उहाँ म बुन्दै थिएँ बुन्दा बुन्दै उहाँसँग आएँ अनि 15 वर्षमा नै विवाह अनि अङ्कल चाहिँ कति वर्ष हुनुहुन्थ्यो त त्यति बेला उहाँ त कति 24-25 कतिको हुनुहुन्थ्यो भने 24-25 हुनुहुन्थ्यो हजुर अङ्कलको चाहिँ के चाहिँ मन पराउनुहुन्थ्यो विशेष मलाई मनपर्ने भन्दा पनि वास्तवमा भन्नै पर्दा मिलाएर भन्नु न मेरो दुःख उहाँले देख्नुभयो उहाँलाई अब बिचको लमीले उहाँलाई सुनाइदिनु भयो मलाई मान्छे मनपर्ने नपर्ने न मलाई थाहा छैन नि त ऊ बेलामा
मलाई कसले दिएला सहारा, पीडित थिएँ नि त म, त्यति मात्रै चाहना थियो मेरो। अनि उहाँसँग आएपछि मेरो लाइफ राम्रो भएको हो, अहिले राम्रो चल्दा एकदम। बुवा त हुनुहुन्थ्यो? बुवा नै हुन्थ्यो, मलाई त्यति याद आउँदैन। अनि अङ्कल चाहिँ के गर्नुहुन्थ्यो, अलिकता खुलाउनु छ भने? हजुर, अङ्कल चाहिँ के गर्नुहुन्थ्यो? थाङ्का पेन्टिङ गर्नुहुन्थ्यो। थाङ्का अहिले पनि? अहिले पनि। अहिले पनि गर्नुहुन्छ, राम्रो राम्रो थाङ्का बनाउनुहुन्छ। हजुर, भनेपछि अब लगभग अन्त्यमा छौँ, नरुन होला अन्टी। आज कुरा गर्दा गर्दै विगतको कुरा पनि आयो है, त्यसले अलिकति तर भनौँ भने धेरै छ, एउटा फिल्म पनि बन्छ होला मेरो सायद, भनौँ भने, तर नभनौँ। मेरो दुःखको कुरा गरौँ भने एउटा फिल्म पुग्छ। सबै मान्छेको जिन्दगीमा चाहिँ फरक फरक स्टोरी हुन्छ होइन? हजुर, त्यो स्टोरीमा हामी बाँधिनै पर्छ। हामी चाहिँ यो धरतीमा आएको नै एउटा एक्टर जस्तै हो अरे कि, यो धरतीमा आउनु भनेको नै सबैले आफ्नो रोल गरेर आउँछ अरे, त्यो चाहिँ हामीले पुरा गरेरै जानुपर्छ। त्यस्तै रहेछ है, धेरैले मन पराउनु भयो नि तपाईँलाई पछिल्लो अवस्थामा, के कुराले चाहिँ मन पराए जस्तो लाग्छ तपाईँले? मेरो कला देखेर होला, कलाले नै हो होला कि जस्तो लाग्छ। हँसिलो मान्छे है तपाईँ? हजुर, देख्दा मात्रै हँसिलो छ है, फेरि रिस उठ्यो भन्दा नराम्रो आएको भन्छु म त, साँच्ची हो, रेली कुरा गरेको। म मान्छेको अगाडि मात्रै यस्तो लाउरे पिते चाउरे माया जस्तो गर्दिनँ म। हँसिलोलाई हँसिलो, फुर्तिलोलाई फुर्तिलो, गम्भीरलाई जोसिलोलाई जोसिलो हुन्छु म फेरि। यो रेली कुरा हो, म लुकी छिपी कुरा गर्दिनँ। अनि अङ्कलसँग त झगडा पर्छ होला नि पहिला? म अब उहाँभन्दा सानो पनि छु, उहाँ अलि एजेड पनि हुनुहुन्छ, अनि मैले भनेको कुराहरू, मैले गरेको गल्तीहरूलाई उहाँले स्वीकार्नुहुन्छ। स्वीकार्नुहुन्छ हरेक, त्यो भएको कारणले राम्रोसँग चलिरहेछ। अब उहाँको र मेरो एउटै एज भएको भए त एकअर्का के हुन्थ्यो होला त्यो थाहा भएन होइन? फरक होला, दस आठ दस वर्ष, आठ दस वर्ष। हजुर, भनेपछि अब धेरैले चाहिँ चाँडै चाहिँ यस्तो अभिनयहरू गर्छन् र चाँडै पनि चिन्नुहुन्छ, तब तर तपाईँ चाहिँ तपाईँसँग कला भएर पनि एकदमै पछिल्लो अवस्थामा आएर चाहिँ तपाईँको कला चाहिँ दर्शकमा अलिकति एक्सपोज भयो नि। पहिले नै मसँग धेरै कलाहरू थिए, मैले गर्न पाइनँ भन्ने जस्तो लाग्थ्यो तपाईँ? थियो नि, यति धेरै थियो, तर अपर मलाई भन्ने मान्छे, यस्तो गर्ने मान्छे कोही पनि आएन कि। पहिला त यस्तो सामाजिक सञ्जालहरू पनि कमै थिए, कमै थियो सबैतिर, त्यो भएको कारणले पनि एक्सपोज हुन गाह्रो थियो। हुनु त बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन हो कि। तर मभन्दा पछि आएर दुई चारवटा भिडियो गरेर भाइरल भएर मिडियामा जाने दुनियाँ तर यस्तो केही मिलाइ गरिदिने पनि छन् है, तर म कसैलाई नमस्कार चाहिँ नमस्कार चाहिँ गर्ने हुन्न, ठाडै कुट्ने हो। आइलाग्यो भने त कुट्छु पनि, आइपऱ्यो भने, आइपऱ्यो भने जाइलाग्यो, लाग्ने हो। सानो छु, दुई बित्तको हेर्दाखेरि है बुढी, यो बुढीले के नै गर्छ र भन्छ भन्नु होला होइन, तर यहाँबाट चाहिँ रिस उठेपछि फेरि ठुलो सानो के पनि भन्दिनँ म। झगडा पनि पर्नु भएको छ पछि पनि? एकदमै पर्छ, तर मेरो मेरो म आफ्नो लागि होइन है, मेरो नानीहरूको लागि चाहिँ म झगडा गरेको छ, अरूको लागि चाहिँ, अरूको लागि चाहिँ, तर मेरो मेरो विषयमा त म झगडा गरेको छैन, गर्दिनँ पनि। म दुनियाँ थनामा यसरी आएँ फलाना यस्तो ढिस्काएँ यस्तो म अर्को कुरा पनि नै काट्दिनँ, मलाई मन पनि पर्दैन। हामी अन्त्यमा छौँ आन्टी, तपाईँलाई एकदम भन्नमा लागेको कुराहरू, त्यस्तो तपाईँभित्र दबिएर रहेको कुराहरू जुन चाहिँ भन्दाखेरि आम दर्शकको लागि अलिकति फरक हुन्छ जस्तो लाग्ने कुराहरू केही छन् तपाईँले भन्नुपर्ने, वा भन्दाखेरि अलिकति इन्ट्रेस्टिङ हुने कुराहरू केही छन् तपाईँले अन्त्यमा? के भन्ने त मैले खै अब भन्नु त भनिसकेँ, डाइलग गर्दिनँ नि त एउटा, तपाईँ डाइलग पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, डाइलग चाहिँ कसरी अब होला नि एउटा डाइलग, तपाईँले त धेरै टिकटकमा एक्टिङ गर्नु भने त नटज हो, सामान्य कुरा त होइन नि, त्यति धेरैले मन पनि पराउनु भएको छ तपाईँको तर्फबाट, केही होला त अब अन्त्य गर्छ, के गर्नु सक्छ र म एउटा एक्टिङ गरिदिने हो? हुन्छ गरिदिनुहोस् न, केमा एक्टिङ गरिदिनु भाइ? सिधै तपाईँले एउटा क्यारेक्टर आफैले चाहिँ सोच्नुहोस् अनि गर्नु न, केमा आउँछ त्यस्तो त आउँदैन मलाई, आउँदैन
हुन्छ नि एडिटिङहरू गीत गाइदिने हो कि मेरो पैसै राम्रो छैन गीत नगमाउँदा नगमाउँदा त्यसो भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ तर्फबाट पछिल्लो अवस्थामा तपाईँलाई पहिलो इन्टरभ्यू होला यो सम्भवत होइन हजुर एकचोटि आम दर्शकले के भन्नु केही नभन्ने यतिकै मलाई चिनिहालेछ अब किन भन्नु पऱ्यो र भन्ने हो क्या होला पनि धेरै भिडियो गइसक्यो धेरै भिडियो गइसक्यो त्यसै त चिनिहाल्नुहुन्छ नमस्कार आज कति 1.5-2 वर्षमा मिडिया आउनु भएको छ बोल्ने मौका दिनुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दर्शकले नै हेरिदिनु भएको छ नि दर्शकले पनि हेरिदिनु भएको छ लाइक र कमेन्ट पनि गरिदिनु भएको छ धेरै धेरै थ्याङ्क यू भेरी मच एकचोटि हस् धन्यवाद तपाईँलाई हजुर थ्याङ्क यू सबैलाई नमस्कार